नेपालको केटो पनि खतरा नोरा खतिर टक्कर दिँदो रहेछ त। म त त्यो फ्यान होला भन्ने सोचिरहेको थिएँ होइन, पछि त डेन्जर डान्सर रहेछ त्यो नोरा खतिर जित्दो रहेछ क्या नाच्न। अहिले फेरि अहिले बिजुली काट्नु छ क्या नेपालमा। बिजुली त वाइल जान लाग्यो त के भएको हो न जी, बिजुलीको भएको नि लाइट लाइटै गएको। तिम्रो टिभी अब एउटा घरमा हुन्थ्यो, गाउँमा प्रायः एउटा घरमा हुन्थ्यो। मान्छे गयो भने ढोका ड्याम लाइदिँथे बेकार किनेछु हल्ला हुन्छ के गर्छन्। अनि प्राइभेसी हुन्छ कि हुन्छ, बुढी हुन्छ होला के हुन्छ त्यही त घरमा अब तिज आउन आँटेको होइन। अब आउँछ अब तिजको गीत भन्छन्, तिजको एउटै शब्द हुन्छ क्या, तिजको गीत हुन्छ भनेको त। पहिलेको युद्ध त ठिक लाग्थ्यो यार। मारकाट त पहिला हो क्या, अहिले शान्ति भएको। त्यो ट्रम्पलाई हिजो मैले हेरेको बनाएको एडिट गरेको कसले स्टेजमा उयो थप्पड हानेको रहेछ क्या। होइन होला दाइ, सबसे पावरफुल मान्छे उसलाई गाला लगाइदियो। हामी जस्तोलाई त कहाँ लाउँछ नि। हामी फेरि आज आयो दाजुभाइ, आज चाहिँ बिस्तारामा हामी त बाहिरपट्टि छौँ हामी होइन। क्याफे हो अलिकति बाहिर हो, धेरै है पनि बिस्तारा भन्दा अलिकति अगाडि मात्रै बाध्यताले गर्दा होइन, किन भन्दा हाम्रो त्यहाँ कम्पनीको वाइफाई अलि लोसे छ क्या। एउटा भिडियो अपलोड गर्न भने नि लगभग 17-18 घन्टा लाग्छ यार। कसमले त 17-18 घन्टा देखाउँछ क्या। हाम्रो पनि त्यस्तै भएको छ क्या, वाइफाई एकदम स्लो छ क्या अहिले। सबैको हो कि त्यस्तो भएको, वाइफाई त्यस्तो हो कि सस्ता वाइफाई, कम्पनी नि सस्ता भएर वाइफाई पनि सस्ता राख्थेका हुन्छ। सस्ता वाइफाई हाले नभए त यहाँ क्याफेमा यहाँको वाइफाई एकैछिन सुरु भइसक्यो क्या। त्यो अघिको आमा स्पिड होला नि त, पैसा अनुसार होला क्या। यिनीहरूले अलिक बढी स्पिड राख्नु पर्यो नि त। अब हाम्रो भनेको भयो गुजारा गर्छन् केटाहरूले। एक खालको हुँदा पनि ठिकै हो, अब चाहिने राम्रो चाहिने आफैले हाल्दा नि हुने हो नि त। कति सबै साउ मात्रै जिम्मेवारी हुनु त, पैसा काट्यो पैसा काटिस् भन्ने हामी यो गएर उजुरी गर्नु पुगिहाल्छौँ भोलिपल्ट। के गर्नु त अनि के हो, नेपालमा त नोरा फतेही गरेर डेन्जर डान्स दिइरहेको छ त। हिजो गएकी रहेछ अनि एउटा को नेपालको केटो पनि खतरा नोरा खतिर टक्कर दिँदो रहेछ त। म त त्यो फ्यान होला भन्ने सोचिरहेको थिएँ होइन, गएर टक्क फ्यान गरेर हकसक गरेर। मलाई पनि सुरुमा चाहिँ त्यस्तै लागेको थियो, पछि त डेन्जर डान्सर रहेछ। त्यो नोरा फतेही जित्दो रहेछ क्या नाच्न, यस्तो खतरा। नोरा फतेहीको अन्त खतरा कम्बर हल्लाइ। मलाई चाहिँ त्यही मन पर्यो, नोरा फतेहीको त्यो खतरा लाग्यो। नोरा फतेही त नाचेकै छैन नि, ऊ त डेन्जर नाच्दिन्छ। वास्तवमा भन्नु त्यसरी ल्याएकोमा उयोले गर्छ नि क्या राम्रोसँगले यार। यसो हल्लिने हो के नेपाल मन के कता उयोलाई नेपाललाई मन पराउँछु के भनिदिएर केटाहरू मक्खै त्यो भन्न कुन ठुलो कुरो हो। त्यत्रो कति पैसा तिरेर ल्याएर 3 करोड हो क्या त्यो त नि होइन र। हो त्यस्तै 3-4 करोड त लिइहाल्छ नि। 3 करोड ल्याएर यसो 1-2 ठुम्का दिएर अनि अब नोरा फतेहीले नेपाल आई लभ यु भने कि के भने भनेर पुरै न्युजको हेडलाइनमा छ क्या। त्यो हाँसी त आई लभ यु त भन्नै पर्यो नि, जसलाई पनि भनिहाल्छ। सामान्य कुरो हो नि हो त्यसलाई भनेको। के एउटा व्यक्तिलाई तोकेर चाहिँ भनेको अझै अनि चाहिँ इन्डियाबाट एउटा व्यक्तिलाई आई लभ यु भन्यो त्यत्रो जजलाई उयो दर्शकलाई त भनिहाल्छ नि अनि जसले पनि आई लभ यु भन्ने फेरि हेडलाइनमै त्यही छ क्या। नोरा फतेहीले नेपाल आई लभ यु भन्यो भनेर सबै हेडलाइनै त्यही छ क्या। न्युजको हेडलाइन प्रत्येक हेरेर कि तिमी प्रत्येक भेट्छ क्या। त्यो त जसले पनि भनिहाल्छ नि, त्यो सामान्य कुरा होइन र भनेको। त्यही त। तर त्यो केटा चाहिँ स्टेजमा गएर खत्रै नाच्छ। नेपालमा स्टेज प्रोग्राम गर्दो रहेछ क्या त केटाले, त्यो नचिनिएको मात्रै नहेरेर हो। आइले चाहिँ दुर्गेश दाई पनि माहौल तर तताइ आउने भनेको सुनेको थियो त। दुर्गेश दाई पनि सँगै हुन्छ उनीहरू कोलाबोरेसन। हिजो पनि थियो सँगै दिन नाचेन भन्नु दुइटा। दुर्गेशले गीत गाउने नोराले नाचेको खतरा हुन्थ्यो होला नि त नि। त्यहाँ नाच्नु त नाच्यो होला नि क्या, उयो त थिएन। टिकटकतिर चाहिँ देखिनँ मैले, दुर्गेशको चाहिँ देखिनँ क्या। नोराको चाहिँ देख्यो डान्सहरू। मेन पोस्टरमा चाहिँ 2 जनाकै थियो। मैले न्युज अस्ति सुनेको थिएँ, दुइटैलाई आउने सँगै प्रोग्राम गर्ने स्टेज प्रोग्राम सेयर गर्ने भन्ने कुरो सुनेको थिएँ क्या अस्ति नै। तर आज अहिले चाहिँ देखिनँ कि नआएको हो कि टिकटकतिर उसको भिडियो नहालेको हो कि अझै त्यो हामीले नदेखेको नि। त्यस्तो चाहिँ हुनसक्छ। तर चाहिँ विदेशबाट कलाकारहरू त्यो हल्का गुरु त गुरै हो होइन, राम्रो हो त। जस पैसा दिएर गऱ्यो भने हाम्रो जाने होइन त। जसले लगानी गर्छ त्यसले ल्याउँछ, उसले नाफै कमाउने बिजनेस त हो यो भनेको। मान्छे भन्न चाहिँ भन्छन् विदेशी कलाकार आएर पैसा बाहिर जान्छ भन्न चाहिँ, तर त्यस्तो होइन नि। बाहिर जान्छ भित्र राखेर चाहिँ के गर्नु, पैसा भित्र राखेर चाहिँ के गर्नु त, बाहिरै नजाने भने त्यस्तो कुनै विदेशीहरूले पनि त्यस्तै नीति अपनाउनु भने नेपालमा पैसा भित्रिँदैन नि। बाहिरै जानु नदिएर समाज गरेर हुन्छ। पैसा भनेको त चलाउने हो क्या, जता जान्छ त्यतै जाने हो नि, चलाउने हो क्या त्यसले भनेको।
जतासुकै चलाए पनि हुन्छ क्या जसले जता। तर टुकचुक दिइरहेको होइन पहिलेको अनुपातमा अहिले चाहिँ नेपालमा विदेशी कलाकारहरू ल्याएर जस स्टेज प्रोग्रामहरू गर्दैछ क्या। पहिले त कहाँ गर्दै आउँदैन थियो नि पहिलाको भन्दा राम्रो भइरहेछ क्या। भएको हो त्यसलाई राम्रो मान्नुपर्छ। त्यत्रो पैसा लगी आएर 1 घन्टा नाचेर गरेर भन्छ यो त अब उसको भ्यालु थियो, उसलाई बोलासी त लैहाल्छ। त्यही त होइन, त्यही उनीहरूलाई के ठाउँ दर्शकलाई मनपर्छ हेर्न जान्छन् अनि त उनीहरूले नाफा भएर त बोलाउने हो त जुनसुकैले पनि। 1-2 चोटि दर्शक हेर्न नजानु भने त त्यो त ल्याएको पैसा गयो भने त ल्याउँदैन अर्कोचोटि। नाफा भएर त सालैपछि अर्को चेन्ज गर्दै लिएर आउँदैछ कलाकार। सही हो। होइन राम्रो हो क्या गर्नु त ठिक हो। आई लभ यु भनी नेउरापतेले चाहिँ बुढो हेडलाइनको मुख्य समाचारै त्यही छ क्या। त भित्र गएर खोल जुनसुकै न्युजको च्यानलको पनि तिमी हेर त्यही छ क्या। जसले पनि भनिहाल्छ नि नेपाली कलाकारहरू पनि बाहिर गयो भने चाहिँ भनिहाल्छन् नि। भनिहाल्छन् नि त्यो त ठुलो कुरै हुन्न क्या त्यस्तोमा। त्यो हेडलाइनै राख्नु पर्ने कुरो पैसा लिएर आइसकेपछि त्यही पनि त्यही त 3 करोड लिएको छ त्यही माथि। होइन पैसै नलिए पनि कसैलाई मन पराउँछु भन्न त्यस्तो ठुलो कुरो हो त। एउटा व्यक्तिलाई भन्नु चाहिँ अनि त्यहाँ चाहिँ गएर सोच्नु पर्छ समग्रलाई त चल्दैन मन पराउनु नि। आई लभ नेपाल त्यति त भन्दैन यस्तरी ग्रो चाहिँ हुनुपर्छ हल्का। हुन्छ बिस्तारै हुन्छ क्या। म पहिलेको आफै सम्झाएको कि म यसो आजभन्दा 15 वर्ष अगाडि होला 15 वर्ष अगाडि गाउँतिर तिम्रो गाडी कुद्दैन थियो क्या। एउटा कुद्थ्यो बिजुली बत्ती थिएन थियो त तिम्रो गाउँमा त थियो होला बिजुली बत्ती। म बच्चा हुँदा त मैले ठ्याक्क बिजुली आएको थाहा पाउँछु क्या दाइ। हाम्रो तिम्रो ठाउँमा चाहिँ नि 62-63 मा बिजुली आएको होला। अनि केस हुन्थ्यो भने तिम्रो त्यतिखेर अब लाइन हुन थियो टिभी हुन्थ्यो एउटा त यत्रो भुँडी गरेको टिभी त्यो भुँडी पछाडि यत्रो गरेको अनि ब्याट्रीबाट चार्जर हुन्थ्यो त्यो ब्याट्रीबाट। अनि तिम्रो टिभी अब एउटा घरमा हुन्थ्यो गाउँमा प्रायः एउटा घरमा हुन्थ्यो त्यो टिभी हुने एकदम जोस खतरा मानिन्थ्यो हिरो सम्झ्यो। अनि बेलुका अब फिल्म हिन्दी फिल्म लाग्थ्यो शुक्रबार शनिबार थाहा छ कि छैन? लाग्थ्यो स्याटरडे चाहिँ लाग्थ्यो शनिबार आइतबार दुइटै लाग्थ्यो। अनि त्यो बेलुका फिल्म हेर्नको लागि गयो मान्छे अब हुन्न थियो गइन्थ्यो के गर्दैन गाउँ चाहिँ टिभी मालिकले मान्छे गयो भने ढोका ड्यामडुम लगाइदिन्थे क्या। उसले पनि ठिक थाहा नसक्ने मान्छे भएर हो क्या बिचरा। उसको पनि कमजोरी होइन त्यो गाउँभरिको ओल्लो गाउँदेखि पल्लो 2-3 गाउँको मान्छे भेला भएर आउने हो क्या त्यो फिल्म भन्नु चाहिँ। उसले पनि जहिले कहाँ वाक्क हुन्छ नि त बेकार किनेछु हल्ला हुन्छ के गर्छन् अनि प्राइभेसी हुन्छ कि हुन्छ बुढी हुन्छ होला के हुन्छ त्यही त घरमा अब यहाँ यता सुत्ने बेला भइसक्यो उता हुन्छ नि अब आइरहेको मान्छेलाई जा भने वाक्क भएर होला क्या। फिल्म हेर्नको ढोका लगाइदियो ड्याम्नो ढोका लगाइदिन्थ्यो क्या। अनि फेरि तिम्रो के हुन्छ अलिक पर आयो टिभी बन्द थाल्थ्यो क्या। मान्छे गयो फेरि गयो फेरि टिभी ढोका बन्द गरिदिन्थ्यो। त्यस्तो हुन्छ यसो सम्झिँदा अहिले नि यसो विकास जस विदेशमा रिमिटेन्सै गरेर भने धेरै चेन्ज भएको छ क्या अहिले। त्यस्तो उयोहरू हुन्छ धेरै चेन्ज भएको छ क्या। होइन हाम्रो देश गरिब भन्छ न तर मान्छेहरूले पैसा चाहिँ देखेछन् क्या दाइ। होइन पैसा देखेका छन् अहिले 15-20 वर्ष अगाडिको र अहिले यसो तिमी आफै विचार गर कि कोही बेला म त्यो गाउँमा एउटा बाइक कुद्थ्यो क्या एउटा त्यो पनि कसले ल्याएर कुदाउँथ्यो के हुन्थ्यो गाउँमा बाइक कुद्यो भने मान्छे गाउँभरिको वरिपरि त्यही बाइक हेर्न यस्तो बाइक कुदेर यसले बाइक किन भन्ने हुन्थ्यो क्या। बाइकको आवाज सुनेपछि त हामी नि हेर्न दौडिन्थ्यो दाइ बच्चामा। किन दौडिँदैन पुरै बाइकको पछाडि धुवा आउँथ्यो नि त्यो पुरै हेर्दै पछ्याउँदै गरिन्थ्यो क्या जति सकिन्थ्यो। म त के थाहा पाउँछु नि दाइ त्यति बेला बस आउँथ्यो क्या दाइ नयाँ बस हालेको थियो होइन गाउँघर अगाडि ठक्क बस आउँदाको सुरुको दिन होइन पुरा त्यो बसमा मालासाला लगाइदिएर ड्राइभरलाई काटेर खुवाएर होइन अबिर सबिर ड्राइभरलाई बस पहिलो बस लिएर आउनेलाई के गाउँ हुन्छ त्यस्तो स्वागत गर्छौँ अबिर सबिर लगाइदिएर होइन भाले काटेर पुरा हामी त पुरा टक्क ल अब यति बजे बस आउँछ भने चाहिँ टक्क दौडिँदै जाने उताबाट त्यो पछाडि हुन्छ नि त्यो माथि छतमा चढ्ने जस्तो भर्याङ जस्तो त्यसमा झुन्डिने के गर होइन मान्छे यसो भन्दा पनि विकास भएको छैन जुन हुनुपर्ने गति सरकारले चाहिँ गरेको छैन हेर सरकारको तर्फबाट चाहिँ। तर मान्छे आफूले चाहिँ व्यक्तिगत रूपमा गरेर दुःख सुख के कष्ट गरेर भने मान्छेले मान्छेहरू सम्पन्न त भएका छन् नि मान्छेहरूको घर हेर्नु न त्यही त कम खतरा बनाएको छन् अहिले
उसोहरू हेर्नु मान्छे सबैको त्यो लेभलमा नभए नि तर मान्छेहरूले पैसा चाहिँ एकदम देखे क्या एकदम एकदम जस आफ्नो इच्छा र आवश्यकता चाहिँ पुरा गरेकै छन् क्या नेपालीहरूले हुन पनि हो क्या दाइ अब हरेक घरको कोही न कोही त बाहिर गएकै छ क्या दाइ एकजना त छ सर त एभरेज गर्नु भने एकजना भन्दा बढी नै पर्छ होला क्या त्यही त अब हाम्रोमा आएको छौँ 3टा छोरा हो 3जनै बाहिर क्या दुईजना दुइटै बाहिर हो त एउटा घरको तिम्रो एकजना एकजना त बढी पर्छ क्या र त होइन यसो विचार गर्नु नि तिमी बाहिरै नजानु भने त फेरि अवस्था निकै उयो हुन्छ होला क्या नाजुकै भन्छ होला क्या बाहिर नजाने अन्त अनि त्यता त्यही पहिलेको अवस्था हुन्छ खानै नै गाह्रो हुन्छ त्यही आफ्नो खेतीपाती गर्ने बारी हुनेले धानसान रोप्ने त्यही खाने त्यस्तै हो क्या सहरतिरका मान्छेहरूलाई नि गाह्रो हुन्छ झन् गाह्रो हुन्छ नि अब सहरतिर तिम्रो जग्गा सग्गा पनि धेरै हुँदैन हो थोरै लिएर बसेको हुन्छन् गाउँतिरको मान्छेलाई एटलिस्ट भात खान 2 साग खान त गाह्रो हुन्छ क्या गाह्रो हुन्छ पुग्दैन त्यस्तो हुन्न दुःख गरेर खान त मिल्छ नि त काम गऱ्यो भने जार चलायो भने त म्याद गरेर पुग्छ नि त खानेलाई त सहरतिर त बिहान उठेबाट सुत्दासम्म खर्चै होला सबै बाहिर खर्च केही हुन्न क्या तिम्रो केही नै हुन्न त फ्रीमा पाउने भनेको अक्सिजन हो क्या त्यही पनि शुद्ध पाउँदैन होला बिचराहरूले धुलो काठमाडौँ त झन् सबभन्दा बढी उयसमा आउँछ पवित्र सहरमा अब चाहिँ गर्मी लाग्यो जस्तो छ गोटेको मौसम अब चाहिँ पहिल्यै लाग्नु पर्ने होला गर्मी होइन ढिलो हो क्या मौसम अहिले पुरै चेन्ज भएको छ क्या जस्तो छ हरेक देशको नि क्लाइमेट चाहिँ चेन्ज भएको छ पुरै चेन्ज भएको छ अस्ति जाडो पनि ढिलो सुरु भएको नि याद छ तिमीलाई जाडो पनि हुनुपर्ने बेलामा जाडो नभए ढिलो भएको गर्मी पनि अब सुरु हुने यतिखेर निकै गर्मी पो हुने बेला हो त पङ्खा लाउने बेला तर पनि अझै पनि बिहान बेलुका त चिसै हुन्छ हो कि म त्यही सिरेकोर्डर सुत्छु दाइ जाडो म पनि सिरेकोर्डर सुत्छु नि हो त त्यही दिउँसोमा चाहिँ अलिअलि दिउँसो घाम बाहिर घाममा निस्किन्छ गर्मी हुँदो रहेछ अलिअलि चिसै हुन्छ अहिले पनि तपाईँहरूको भित्र काम गर्ने ठाउँमा कति गर्मी हुन्छ हाम्रो त गर्मी होइन हाम्रो त तिम्रो पानी चलाउने हो क्या खेलाउने हो त्यसो भए त चिल हुन्छ होला गर्मीमा त चिल गर्मीमा चाहिँ चिल हुन्छ जाडोमा पनि अर्कै चिल हुन्छ खुट्टा त्यो जमेर नि पानी जमेर पुरै आइस जस्तो हुन्छ क्या चिसोमा त गाह्रो हुन्छ नि तपाईँलाई पुरै क्या त्यो पैताला त नि त्यो अब हिटरमा नभएर खुट्टा सेक्दा पनि थाहा पाउँदैन क्या एकछिन म चाहिँ त्यो एग्रिकल्चरको एकजनालाई ल्याएर कुरा गर्नु मन छ क्या हामी त्यो अझै पानीमा जुन खेतीमा गर्दा एकदम गाह्रोवाला त्यो फेज देखेको मान्छेलाई चाहिँ बोलाएर ल बाबु भन स्टोरी के छ कस्तो छ होइन म पनि यसो विचार गर्छु मेनुमा भन्दा एग्रीमा काम गर्नेको चाहिँ नि गाह्रो छ नि अहिले हामीले अब उनीहरूलाई त फेरि के लाग्छ सजिलो लाग्ला काम गरिराखेको मान्छेलाई त तर हाम्रो नजरमा अलिक गाह्रो हुन्छ क्या यो प्लास्टिक फिल हाउसमा पनि काम गर्दा यो गर्मीमा कति गर्मी हुन्छ सम्झ नि त तातोभित्र जाडोमा त्यस्तै पानीभित्र त्यो आइस पन्साएर काम गर्दा कति चिसो हुन्छ होला क्या हातखुट्टा तर अब यस्तो घाममा नि अब यसरी बारीमा गर्नु पर्यो भने त गाह्रो हुन्छ नि जस म्यानुफ्याक्चरिङ घाम पानी त ओत त लाग्छन् अरू काम जस्तो होइन ओत त लाग्छ नि घाम पानीबाट त छेलिन्छ नि त गाह्रो त मेनु पनि हुन्छ नहुने होइन तर घाम पानी जस ओत लाग्ने हुन्छ कृषिको चाहिँ त्यस्तो हुन्न भन्ने कुरो हो त्यो के भन्छ अरे अर्को पनि एउटा कुरा ट्रेनमा नाच्छन् क्या दाइ यार अब त्यो चाहिँ मलाई फेरि साह्रै नराम्रो लाग्छ साँच्चै त्यही त केही नै नदेखे जस्तो क्या त्यो हुन्छ नि त अलिकति अब उनीहरू नाच्छन् ट्रेनमा नाचिदिन्छन् सबले यस्तरी हेर्छन् क्या अब यस्तो अलिकति आफूलाई लाज सरम चाहिँ राख्नुपर्छ क्या थोरै चाहिँ तिम्रो कोरियनहरू त तिम्रो आफू बसेको ठाउँदेखि अर्कोतिर हेर्दैन नि क्या प्रायः याद गरेको छौ तिमीले आफ्नो सिटभन्दा परतिर अगाडि ठक्क मोबाइल चलाएर हुन्छ या अरूतिर परतिर केही गर्दैन त्यस्तो शान्त ठाउँमा गएर पुरै टिकटक बनाएर के गर्नु पोस्ट गर्नु हो त्यस्तो खै अब के को रङ त्यो बरु खाली हुँदा चाहिँ बरु केही ठिकै छ खाली छ ट्रेन भने खालीमा तिम्रो अलिक छिटो गयो भने ट्रेन जुन फर्स्ट लाग्छ नि चल्ने ठाउँ त्यहाँ मान्छे भरिएको हुँदैन क्या सुरुमा चढ्ने बेला त्यहाँ गएर बनाउनु नि त मान्छे हुन्न नि त अलिक छिटो गएर बनाएर हाल्नु नि हो नि त पुरै डान्स हान्नु हानेको हुँदैन नि त अहिलेका त नयाँ हल्ले हो क्या जुन उयो हुन्छ नि भर्खर आएका त्यो ट्रेन देख्दा चाहिँ अब के नै भयो जस्तो लागेर
त्यस्तो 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 गर्नु चाहिँ राम्रो होइन फेरि होइन नेपाली हुन् भन्नेपछि त्यो अलिकति हेर्ने दृष्टिकोण फरक हुन्छ क्या पछि मान्छेले पनि बाहिरी नभने पनि भित्री चाहिँ नराम्रै सोच्छ क्या बाहिरी चाहिँ अब खुलेआम चाहिँ कसैले भन्दैन तर भित्री चाहिँ यो मान्छे राम्रो होइन भनेर सोध्छ क्या अब भोलि हामी त ट्रेनमा एउटा आएर त्यहाँ त्यत्तिकै नाच्यो त्यो पागल रहेछ भनिहाल्छ भने उसको अगाडि नभने पनि हामी कुरा दुईजना जस्तो कुरा गरिहालिन्छ क्या तर राम्रो चाहिँ होइन क्या प्रतिभा भएको मान्छेले किन ट्रेनभित्र देखाउनु बाहिर खुल्ला ठाउँमा बनाउँनु हो नि त अरे प्लेटफर्म छ जति नै छ नि ठाउँ त्यही त टिकटकै नबनाऊ डान्सै नगर भन्न खोजेको होइन क्या हामी त सार्वजनिक ठाउँमा त्यसरी गर्नु चाहिँ राम्रो होइन क्या त्यही भ्युजको लागि अब जे पनि गरिदिनु लाग्यो त आजकल यो चिज साह्रै खराब भइसक्यो अहिले साँच्चै जमाना है जमाना त कसम दाइ ढुङ्गेकै हरेक थियो क्या के कस्तो थियो होला ढुङ्गे केहीको टेन्सन थिएन नि त थिएन होला नि त्यही आफ्नो त्यो खानेकुरा जुटाउने बिहान बेलुका त्यतिखेर के जुटाउनु अब सक्नेले सिकार गर्थ्यो होला जङ्गल सङ्गल त जाने त्यस्तै के फल्थ्यो के टिपिन्थ्यो त्यही आमाले सिकार गरेर ल्याएको अरूले खोजिदिन्छ कि भन्ने डर हुन्थ्यो होला एउटा त्यतिखेर त्यो चाहिँ हुन्थ्यो होला अब शक्ति अलिक पावरवाला मान्छेहरूले त खोज्थ्यो होला नि त कानुन नभएपछि जसले जे गर्दा पनि भइहाल्छ नि अनि अब त्यहाँ केही थिएन लाउन नि केही लाउँथेन नि पहिला होइन केही त लाउँथ्यो होला हो लाउँथ्यो होला पातले ढाक्थ्यो होला हो त्यस्तै जस जुन अङ्ग छोप्नुपर्ने अङ्ग देखाउन नमिल्ने अङ्ग हुन्छ नि त्यस्तो त त्यही हुन्छ होला त्यति बेला मुभीहरूमा पनि देखाएको हुन्छ नि पहिला अब अहिले के पहिलेको जस्तै त हुन आँटिसक्यो अहिले पनि त्यति त छोप्न थालिसक्यो तिमी युरोपतिर हेर न किन युरोप अब त्यो विकृति हाम्रो नेपालमा नि आइसकेको दाइ अनि मान्छेलाई अब के हुन्छ भने अनि त्यसरी नलाउनु लाउँ त राम्रो होइन भन्नु भने के भन्छ त्यो हेर्ने आँखा त्यस्तो खराब हो नि लाउन जसले पनि खुल्ला पाउँछ भन्छन् क्या अधिकार तिमीलाई कस्तो लाग्छ त्यो कुरा लाउन त पाइयो नि लाउँदै नलाइ हिँड्ने नि पाइयो नि हो कि होइन मलाई पनि त्यही भयो तिमीलाई अब यस्तो अलिक हुन्छ नि जुन आफ्नो देश आफ्नो उयो अनुसार संस्कृति अनुसार त कुन उपयोग त त्यो चाहिँ लाउनुपर्छ नि अनुसारको लाउनु पर्यो अनि यस्तो लाउनु हुन्न अलिकति भनौँ भने किन हाम्रो अधिकार हो महिलाहरूले लाउन पाउँदैन तिमीहरू को हो र छेक्ने रोक्ने टोक्ने हेर्ने आँखा खराब भन्छन् अब थाइल्यान्डतिर घुम्न जाँदा ढुकछुकमा त्यस्तो लाउनु ठिकै अनि बिचतिर जाँदाखेरि बिकिनी लाउनु ठिकै इट मेक सेन्स नि त स्विमिङ पुलमा लाउनु त्यही त अब म्युजिक भिडियोमा टिकटक भिडियोमा त्यस्तो म्युजिक भिडियो पनि अहिले त हेरिसक्नु छैन क्या त्यो ऱ्याप हेर्नु त ऱ्याप हेर्नु त्यस्तै छ म्युजिक भिडियो त्यस्तै छ त्यो के भयो ट्रेन्डै अहिले त एकदम गलत उयसमा चल्न गएको छ क्या मान्छेहरूलाई नि त्यस्तै मनपर्ने क्या फेरि किन हो राम्रो कुरो त हेर्दैन खोलेर हेर्दैन क्या कसैले पनि त्यस्तै अलिक उच्छृङ्खल अलिक हुन्छ नि छाडा त्यस्तो शब्द फेरि मान्छेलाई के छ भन्छ छाडा शब्द हाल्यो भने चाहिँ चल्छ भन्ने खालको भइसकेको छ क्या त्यो ऱ्यापमा छाडा शब्द हाल्नै पर्छ भन्ने हुन्न नि त अरू दुनियाँ नेपाली शब्द हुन्न र ऱ्यापमा त छाडा शब्द घुसाउनै परेको हुन्छ प्रत्येक हेर न एउटा न एउटा त मिसाकै हुन्छ त्यसले प्रत्येक मुख छाडेकै हुन्छ क्या त्यो ऱ्यापमा जुनसुकै ऱ्यापमा पनि मुख त छाडिहाल्छ मुख छाडो भने चाहिँ ऱ्याप हुन्छ कि क्या मैले नबुझेको त्यस्तै रहेछ क्या अब लोकदोरी पनि अब हिपहप कल्चर तिमीहरूले बुझेका छैनौ भन्छन् क्या फेरि अब हामीले केही भनेर अब मैले त बुझेको छैन मैले सुनेको जानेको त छाडा शब्द एक दुईवटा हालेको हुन्छ त्यो हालेपछि त हिपहप हुन्छ ऱ्याप हुन्छ जस्तो लाग्छ छाडा चाहिँ आजभोलि दोहोरी त्यस्तै छाडा हेर्नुलाई त्यो हिपहप ऱ्याप त लु त्यस्तो भयो ठिकै भयो लोकदोरी के हो क्या बनाएको अहिलेको र त ल हिपहप कल्चर त ल विदेशी भयो जे सुस्तो भयो लोकदोरी त नेपालको लोकगीत सङ्गीतसँग मुन्नु नि जे मन लागेको छ संस्कृति जोडिएको भन्छ हुनु पर्ने अब संस्कृति त कस्तो खालको संस्कृति जोडियो पेटीकोट सेटीकोट लगाएर नाच्छन् दाइ तिजको गीत अब तिज आउन आँटेको होइन अब आउँछ अब हरिभरि गीत आउँछ तिजको गीत भन्छन् तिजको एउटै शब्द हुन्छ क्या तिजको गीत हुन्छ भनेको त त्यो पहिलेको तिजको गीत सुन्न न कस्तो जस्ट यहाँ वास्तविक कथालाई देखाएको हुन्छ क्या पहिलेको तिजको गीतमा पहिलाको त त्यस्तै थियो नि त दाइ अब छोरी टक्क टाढा बिहा भएर गयो दुःख पाएकोहरू टक्क गीतको मार्फतबाट भन्ने एउटा त्यो थियो नि त हो त्यही त भनेको त होइन जस्ट हामीले सुन्न पनि त्यो हामीले देखिन नि त पहिलेको कुरो त हामी देखिन्न नि त त्यो कुरो त्यो गीत सुन्यो भने पहिलेको भोगै जस्तो लाग्छ क्या आफूले स्वयं अब अहिलेको गीत सुन्यो भने त पहिलेको होइन कहिलेको भनेको त्यो हेरिसक्नु हुन्न लोकगीत परिवारसँग बसेर हेर्न शुद्ध नमिल्ने पर्ने छ क्या अहिले आजभोलि यार गाह्रो छ दाइ केही नै हेर्न नमिल्ने जस्तो क्या परिवारसँग लोकगीतको त
टाइटलै सुन्नु हुने नि अगाडिको हो त नि अन्य अर्थ लाग्ने शब्द बनाएको हुँदैन क्या के हो के क्या त आजकल त अब जस वरिपरि अब फ्यामिली मेम्बरहरू छन् भने नि इयरफोन कता छ भनेर इयरफोन लाउने पहिला अनि बल्ल मोबाइल खोल्ने क्या त अब कुन बेला के बोलेको आउँछ थाहै हुन्न मोबाइल पनि तिम्रो हो त्यस्तो हुन्छ क्या सार्वजनिक ठाउँमा मोबाइल कोही बेला खोलिन्छ नि त चलाएर त्यो हेरिन्छ हेर्दै गयो भिडियो कोही बेला आफै आउँछ क्या त्यस्तो खालको भिडियो छाडा बोलेको आइदिइहाल्छ पुरै अब लोकगीत भनेर यसो क्लिक गरेर हेऱ्यो भने पुरै कस्तो खालको लोकगीत हुन्छ आफत पर्छ कोही बेला साँच्ची त फेसबुक खोलेर हेर्दा पनि साँच्ची छ ओके के भन्छ कलियुग लगाएको भन्छ त्यस्तै लाउँछ त मलाई कलियुगै अवस्था लाउँछ एकदम कलियुग तिमीलाई नि एउटा कुरो हुन्छ नि जुन म बाबुआमाले छोराछोरीलाई भन्छ नि दानै पछि ए तल मैले यति पढाएँ यति गरेँ यसो गरेँ भन्छ नि त्यो भन्नु कति ठिक लाग्छ त्यो नगर्ने भए क्या नपाउनु त मेरो कुरा पनि त्यही हो क्या त्यो त गर्नै पर्छ यस्तो त बारम्बार छोराछोरीलाई त्यो भन्नु भनेको नि छोराछोरीलाई मेन्टल प्रेसर हो क्या तिम्रो हो त यार मलाई पनि लागेको थियो ए बाबा मैले पालेँ तँलाई जन्माएँ हुर्केँ त्यो त तिमीहरूले पाएको त्यो नपाए नि हुन्थ्यो चाँडो त्यही त भनेर होइन त्यो पासीको गऱ्यो भने त्यो त गर्नै पर्यो त त्यो जन्माएर त्यत्तिकै फाल्नु भयो त्यही त भने त्यो बारम्बार त छोराछोरीलाई त्यो कुरा भनेर प्रेसर दिने होइन क्या हो त्यही भएर पछि छोरो ठुलो हुर्केपछि त्यही भन्छ क्या फेरि बदला लिन्छ नि उसले तिमीहरूलाई मैले पाल्दिनँ भनेर वृद्धाश्रममा राख्ने त्यस्तै त्यही हो भन्ने त सम्झाउनै पर्दैन बाबुआमाले छोराछोरी हुर्काएर मैले तँलाई यति पढाएँ सकि नसकी एक छाक खाएर एक छाक नखाएर पटाएर त्यो त सो त हुने कुरो हो नि त सम्झाउनु पर्छ जसको पनि बाबुआमाले छोराछोरीलाई गरिहाल्छ नि त्यही त अनि तिमीले भन्छ अब पछि छोराछोरी पढ्दैन त्यही मान्छेले हो त्यस्तो भन्ने हो तँलाई मैले अहिले पालेको छु तँलाई खुवाएको छु म सक्दिनँ भन्ने तर यस्तो हुँदो रहेछ क्या दाइ मैले अलि अस्ति मेरो आफ्नै रियल लाइफमा जोडिएको एउटा कुरा मैले यहाँ भनिदिन्छु आज म बच्चैबाट मामा घर हुर्केर बसेँ होइन लगभग 2-3 वर्षबाट म मामा घर हुर्केँ होइन अब कोरिया आउनु अगाडिसम्म म मामा घरमै थिएँ क्या अनि आई फिल लाइक कि मैले कहिलेकाहीँ चाहिँ यत्तिकैहरू यसो भिडियो सिडियोहरू हेर्दा बचपनको कुराहरू यताउता आउँदाखेरि चाहिँ मलाई याद आउने क्या त्यो कुराहरू मैले बचपन त मेरो आमा बाउसँग मैले गुजार्नै पाइनँ नि त आमा बाउसँग भइनँ म अरे मेरो बचपन कस्तो थियो के थियो बाआमाले मलाई आफूसँग किन राखेनन् होइन त्यस्तोवाला फिल हुँदो रहेछ क्या तिमी अनि मैले अस्ति मम्मीसँग कुरा चल्दा सोधिदिएको क्या यो कुरा मम्मीलाई लास्ट नराम्रो लागेको छैन लास्टै नराम्रो लागेर मम्मीले रुनु भयो होइन मलाई पछि लास्टै नराम्रो मैले गिल्टी फिल भयो मैले नभनेको भयो हुने रहेछ जस्तो भयो होइन यस्तो हो क्या त्यो तिमीले भन्यो राम्रै भयो किनभने तँ तिम्रो त मनमा कुरा जहिले आउँथ्यो क्या नभए मनमा जहिले सोचेर त बरु भन्यौ नि त एकचोटि भने अब आउँदैन क्या त्यस्तो हो मलाई रिलिफ चाहिँ भयो होइन रुक भन्यो मैले अनि भनिदिएको क्या के कुरामा मम्मीको र मेरो डिस्कस परिरहेको थियो हल्का मम्मीको र मेरो फेरि खासै त्यो यताउता बनावट भइरहेको हुन्छ हुन्छ यस्तो बाबुसँग त्यस्तो हुन्न बाबुसँग भनेदेखि ठुलो फ्रेन्डली भएर अनि त्यस्तो सबैको त्यस्तै हुन्छ क्या आमासँग चाहिँ कुरा खुलेर गरिन्छ नि त अनि मम्मीले मलाई के कुरामा गाली गरिराख्नु हुन्छ म रिस उठेर अनि मैले त्यही भन्नु तपाईँले मलाई आफ्नो किन राख्नु मामा घर लगेर किन राख्नु भयो भनेर भनिदिएको अहिले तिम्रो के छ भने त्यो अहिलेको ट्रेन्ड नानीहरू जन्मिन्छन् बनायो तिम्रो अनि स्कुल पठाउँदैन क्या तिम्रो बोली फुटेको हुन्न अनि किन पठाउँछन् भनेर मैले मेरो विचार बुझ्दा चाहिँ त्यो नानी हेर्न झन्झटले हो क्या हो न तिम्रो नानी जन्मेको 2 वर्ष 3 वर्ष भयो भने त्यो मान्छेले स्कुलमा गएर के सिक्छ अब त स्कुल जान्छ आनन्द हुन्छ भन्नेवाला नि हुन्छ नि कतिको कुरा कतिको होइन यसलाई स्कुल पठाउनु भए मलाई ढुक्क हुन्थ्यो आफ्नो काम गर्नु पाइन्थ्यो के गर्नु काम पाइन्थ्यो त कहाँ गर्ने मोबाइल चलाउनु ढुक्कले मोबाइल चलाउनु पाउँछ भन्ने हुने काम बसेर मोबाइल आनन्दले चलाउन पाइन्छ घुम्न पाइन्छ भन्ने कुरो हो क्या अहिले त त्यही नै भयो कुरा त यसो बुझ्दाखेरि अब स्कुलभन्दा पहिला मोन्टेसोरी के अरे त्यो भनेको त्यही मान्छे नभ्याएर भन्दा पनि नि त्यो नानी हेर्न अल्छिली हो क्या सिधै कुरो अल्छिली हो नभ्याएर हुँदैन होइन नत्र खास त्यो एउटा परिवारमा तिम्रो 2 जना मात्रै बसेर हुँदैन नि त बुढाबुढी मात्रै हुन्न नि त प्रायः भनेको बाबुआमा हजुरबा हजुरआमा दिदीभाइ 1-2 जना हुन्छ नि त 3-4 जनालाई पनि एउटा नानी हेर्न अल्छी लाग्छ क्या अहिले
नत्र अन्त त्यो दुध खाँदै गरेको बच्चालाई त कहाँ यार पठाउने नि मन्टेसरी हल्का दुध सुध खुवाउने आफ्नो त्यो हल्का होइन मैले देखेको नवजात शिशुहरू 5 वर्षसम्म डक्टरले भन्छ आमाको दुध एकदम खुवाउनुपर्छ भन्दैन त्यतिसम्म गराएर टक्क गराउने एउटा टाइम भयो अहिले सबैसम्म आमाको दुध त नखाउनु पर्छ भन्ने पनि हुन्छन् क्या मान्छेहरू कतिले त खुवाउन खुवाउँदैन रे मैले सुने मैले पनि अब त्यही त सुनेको भन्छन् आमाको दुध भन्दा अरू नै हुन्छ पौष्टिक तत्त्व हुन्छ भन्नु तर त्यस्तो हुन्न होइन डक्टरहरूले त भन्छ त 5 वर्षसम्म खुवाउनु भनेर त्यही त छैन त खतम भइसकेको छ क्या त्यही त मैले भने नि त कलीकै मासिने बेला मान्छेहरू हुन्छ नि त्यस्तै हो क्या त्यो जुन छोराछोरीले पाउने माया भएको 9-10 वर्षसम्म बाबुआमासँग बसो भनेको अनि छोराछोरीलाई पनि बाबुआमाप्रति माया लाग्छ परिवार घर परिवार बुझ्छ त्यो मान्छेलाई थाहा नै हुन्न क्या तिम्रो हेर 2 वर्षदेखि स्कुल पठाइदिन्छ 8-9 घन्टा स्कुलमा बस्छ कति घन्टा आयो सानो नानी हुन्छ सुत्छ ओर्छ फेरि बेलुका एकछिन हो आफू अब मोबाइलमा मस्त अहिले फेरि सबै त्यो नानीप्रति बाबुआमाले पनि त्यो उयो हुन्न क्या बाबुआमा र छोराछोरी बिचको अहिले नि जुन पहिलेको जस्तो सम्बन्ध हुन्छ अनि मान्छे अहिले छोराछोरी किन ढिलो बोल्छन् किन पहिलेको जस्तो बाठो हुन्नन् भनेको त्यही हो क्या त्यही अब छोराछोरीले पनि एउटा मोबाइल ठम्माइदिने हो टक्क त्यही हो भात खानलाई पनि मोबाइल दिएको हुन्छ यो मोबाइल हेर भात खा भन मोबाइल दियो अनि नानी मोबाइल हेर्दै गर म के गर्छु भने खालि मोबाइल भिडायो मोबाइल दियो केटाकेटी भुल्छ भने आफ्नो अनि आफू अर्कोतिर आफू अर्को टिकटक बनायो अर्कोतिर छोरालाई अर्कोतिर टिकटक बनाउनु दियो भिडियो हेर्न दियो हो अनि छोराछोरी कसरी छिटो बोल्छन् यो सोसल मिडिया यो जमाना एडभान्स भएर नि धेरै कुरा राम्रो होइन नराम्रो पक्षहरू धेरै उजागर भइरहेको छ क्या एकदम क्या अहिले खराब भएको छ त्यस्तो कुरो चाहिँ मलाई ठिक लाग्दैन टक्क नेचरसँग खेल्न दिने बच्चालाई होइन छैन नि टक्क माटो धुलोसँग खेल्न दिने हो क्या त्यो ग्रो नै त्यसरी हुन्छ नि त अहिलेको त के सोच्छन् भने अब पढेर विद्वान भएको मान्छेहरूले माटोसँग छुयो भने त माटोको त पुरै किटाणुहरू सिधै पसिहाल्छ जस्तो गर्नु क्या त्यो बच्चा भोलि त्यसरी हुर्केको बच्चालाई रोगी हुन्छ अलिकति धुलो खायो भने त्यसलाई त्यो रुगा लाएर त्यो एकदम रोगी हुन्छ क्या भन्ने मात्रै क्या धुलो एकदम प्रकृतिसँग हुर्किनुपर्छ क्या त्यही त लड्न दिनुपर्छ क्या बच्चालाई मलाई मजा हो त्यही हो क्या भुइँमा लडोस् उठोस् क्या आफै उठोस् दौडियोस् अब अहिले जन्मिँदै साइकल किनिदिने रे भेस्पा स्कुटर किनिदिने के हो के त छोड्देऊ न अनि बाटोमा अलिकति कतै धुलो लाग्यो भने पुरै ल्याएर धुवाएर के गरेर त्यही त हामीले कस्तो धुलोमा हुर्केको होला सम्झ न त्यो याद छ अलिअलि याद हुन्छ नि त धुलो भनेर धुलैमा छोड्नु परेन कि जस्ट नेचरसँग बाहिर खेल्न दिने ग्राउन्डतिर फुटबल खुल्ला ठाउँमा दिने हो क्या त दौडाउने बच्चा रुमको रुम राखेर काम हुन्न क्या छोराछोरीलाई पनि त्यही त उनीहरू थाहा नै हुन्न क्या अब हेर न पानी दिनु पर्ने तताएर दिन्छ हेर फलफुल दिनु पर्ने उसिनेर र अहिले त चिसो लाग्छ अरे अन्त नानीले तिम्रो ठुलो भएपछि त्यसरी खान सक्छ भनेको पछि अनि उसले अब उस खाइदियो भने बिरामी भइहाल्छ हुन्छ उसको त भित्र इम्युनिटी पावरै त्यस्तो बनिसकेको हुन्छ क्या त्यसरी तातो पानी खाने उसिनेको च्याउ खाने त्यस्तो हुने खान दिने हो क्या मैले देखेको चाहिँ आफू जुन अवस्था खाइन्छ अलिअलि गर्दै दिने हो क्या सुरुमै देखेको थियो उसको शरीरमा पनि त्यस्तै बनिने नि त पाचन प्रक्रिया अनि अब अलिकति ठुलो भएर कहीँ गएर खानु पर्यो भने तातो पानी कहाँ खोज्नु उसिनेर खाना कहाँ खोज्नु अनि चिसो लाग्छ अनि के हुन्छ राम्रो हुन्न के होला गाह्रो छ हो अहिलेको जमानासँग घुलमिल हुन नि हामी अब यसो सोद्धा त हामी अब बच्चा जस्तो फिल हुन्छ तर पनि बुढो भइयो हामी एडजस्ट हुन सकिएन कि जस्तो लाग्छ त होइन हामी त्यस्तो होइन अब अहिलेका भाइ बहिनीहरू म यसो अब्जर्भ गर्छु क्या दाइ अब जस्तै कोरियामै आएको स्टुडेन्ट भाइ बहिनीहरू पनि भए होइन अब हाम्रै भाइ बहिनीहरूको र हाम्रो कुरामा धेरै फरक क्या दाइ अब अहिले गर्ने कुरामा क्या पुरै सोचाइ नै धेरै फरक क्या दाइ त्यो चाहिँ हाम्रो सोचाइ खराब होइन कि मलाई त उनीहरूको चाहिँ उयो लाग्छ धेरै हाई लेभल सोच्छ जस्तो लाग्छ क्या चाहिने भन्दा बढी नि हुन्छ तिनीहरूलाई त केही कुराको बालै छैन क्या दाइ अहिलेका केटाकेटीहरूलाई आफ्नै मात्रै धुनु क्या चिल हान्ने नि भन्ने खालि त्यही भन्छन् क्या यस्तो क्या चिल अहिले हामीले सकुन्जेलसम्म हान्दा ठिकै हो मान्छेको हातखुट्टा जहिले चलिरहेको छैन नि त त्यो निश्चित समय आउँछ त्यो चिल हानेको पनि बेचिल हुन्छ क्या फेरि पछि चिलको पखेटा काटिन्छ होइन उमेर हुँदा घुम्न जाने ओर्ने चाहिँ उमेर हुँदै जानुपर्छ क्या जुन नयाँ ठाउँ हुन्छ नि नयाँ ठाउँ घुम्ने ओर्ने भनेको चाहिँ
त्यो पनि अवस्था हेरेर गर्नुपर्छ। अब उमेर यही हो भनेर आफ्नो आर्थिक अवस्थै छैन भनेर घुम्न ऋण गाडेर घुम्न गएर नि हुँदैन नि त। तर पनि अहिलेकाले बुझ्दैनन् क्या भाइ। त्यो चाहिँ बुझ्नु पऱ्यो क्या, म अहिले साथीहरू गयो म पनि जान्छु भनेर होइन, आफ्नो आर्थिक अवस्था सँगसँगै गर्ने हो क्या जे कुरो पनि। बुझ्दा रहेछन् क्या अहिलेकोले। अब अर्कोले जे गर्यो, अर्कोले जे बोक्यो, जे फोन चढ्यो, अर्कोले जुन बाइक चढ्यो त्यही चाहिने, त्यस्तो चाहिँ गर्नुहुन्न, त्यो चाहिँ दुःख पाउने हो क्या। त्यो छ क्या दाइ अहिलेको जेनेरेसनको त्यो कमजोरी जस्तो लाग्छ नि मलाई। त्यस्तोहरू साथ पुग्छ भनेको त्यो त आफूले आफ्नो आर्थिक अवस्था पनि बुझ्नु पऱ्यो, र त बाबुआमाको पनि दुःख बुझ्नुपर्छ। अब अहिले तपाईँले हेर्नु होइन दाइ, अब अलिकति अब आर्थिक स्थिति अब लगभग बिहान बेलुकै के खाम भन्ने गाह्रो भएको मान्छेहरूको छोराछोरी नि अब टक्क कसरी हुन्छ उसलाई बाइक स्कुटर चाहिएको छ क्या दाइ। यस्तो हो क्या, मैले त्यो मान्छेले दुःखै बुझेको छैन क्या, बाबुआमाले जे जस्तो पनि पुऱ्याइदियो। त्यो मान्छे भोलि दुःख गर्नु जान्छ त अनि थाहा पाउँछ मैले कस्तो अवस्थामा मैले मागेको रहेछ, बाबुआमाले कस्तो अवस्था पुर्याएको रहेछन् भन्ने कुरो हुन्छ क्या। मान्छेले नि आफू कमाउन थालेपछि नि झन् लोभी हुँदै जान्छ क्या, थाहा छैन तिमीलाई। ल दाइ अब हामी हेर्नु न, अब हामीलाई अहिले केही खर्च गरौँ जस्तो कहाँ हुन्छ त नि। सधैँ हो क्या, आफूले नकमाउँदा चाहिँ थाहा नै हुन्न रहेछ क्या, सुई पैसा आउँछ खर्च मात्रै गर्ने मतलब नै हुने क्या। मन लागेको खाने, लाउने, घुम्ने। अहिले तिमी केही कुरा किन्नु पऱ्यो, काहीँ ठाउँ जानु पऱ्यो भने तिमी 7 चोटि सोध्छौ क्या। सोध्नु त्यो सबै बाध्यता उसले जिम्मेवारी जस्तो कुराहरूले हुन्छ। काम गर्दै गर्छ तिम्रो दुःख सम्झिनु नि त, तिमीले गरेको कति दुःख छ। अहिले त दाइ 10,000 भन्यो भने 10,000 कमाउन मैले कसम कति दिन काम गर्नुपर्छ, 2 दिन काम गर्नुपर्छ भन्ने हुन्छ नि त। हुन्छ त्यो काम मात्रै गर्नु कति दुःख गरेर काम गर्छु त्यही त 2 दिनसम्म। अनि त्योभन्दा बरु घटाउँछु, बरु अर्को हप्ता किन्छु, अर्को महिना अर्कोचोटि किन्छु भन्ने खालको ठेल्दै जान्छ क्या तिमीले। मैले अहिले खर्च त धेरै कम गरेको छु। त्यस्तो मैले आफूले कमाउन थालेपछि जोसुकैले पनि खर्च आफै कम गर्दै जान्छ क्या। आफूले नकमाउन्जेलसम्म चाहिँ कसैले पनि खर्च कम गर्दैन फेरि त्यहाँ चाहिँ। अरूको पाएपछि अरूको बाउको सम्पत्ति हुँदा होइन, त्यही हो, थाहा नै हुँदैन, दुःखै थाहा हुँदैन नि त। त्यो त हुन फेरि नेचुरल पनि होला क्या दाइ। अब हामी नि त्यस्तै थियौँ क्या, अब म पनि त्यस्तै थिएँ क्या दाइ। अब भन्ने भने अब पहिला बाले कमाउने क्या, बासँग पैसा मात्रै घर अब आफूले भने जति पैसा पाएन झगडा सगडा गर्ने त्यस्तै त्यही त चाहिँ अब फेरि अहिलेको जेनी त त्यही छन्। अब फेरि अब हामी अब त्यो टाइमबाट गुज्रेर अब हामीले त्यो भन्नु नि कतिको ठिक हो कि होइन। तर पनि अहिलेकोहरू चाहिँ एकदमै धेरै सोकिन क्या दाइ, धेरै सोकिन भइसक्यो। राम्रो चाहिँ होइन, सोकिन हुनुपर्छ नहुने होइन, तर जुन अवस्था हेरेर गर्ने हो क्या। उखान छ त, पहिले उखान भन्छ नि अरूले के भन्छ उखानै बिर्सिनु भयो उखान होइन, हात्ती चढ्यो भने आफूले धुरी चढ्नु के होइन, के भन्छ अरूले घोडा चढ्यो भनेर आफू धुरी नचढ्नु। घोडा अब घोडा चाहिँ त्यतिखेर थियो, अब पाइन्थ्यो पाल्थेर घोडा हो, अब घोडै पाइँदैन। अब त के भन्नु र, पहिला त घोडामा लड्न जान्थ्यो नि दाइ, घोडा। तर मतलब पहिलेको युद्ध त ठिक लाग्थ्यो यार, मारकाट त पहिला हो क्या दाइ, अहिले शान्ति भएको होइन। पहिलेको युद्धमा सीमा हुन्थ्यो क्या, मतलब एम्पायर हुन्थ्यो, त्यो राज्य भन्ने हुन्छ नि, साम्राज्य होइन। जुन यो अहिलेको जुन वैज्ञानिक तरिकाले आयो, बन्दुक सन्दुक बमसम बनायो नि, यसले भनेको बढी सार्वजनिक मान्छे मर्छन् भन्नाले जो तिमीलाई थाहा नै छैन क्या त्यो सम्बन्धी। पहिले भनेको त निश्चित एरिया हुन्थ्यो क्या युद्ध गर्ने पनि, सेना भने जो युद्ध गर्न जान चाहने निश्चित एरियासम्म हुन्थ्यो, बिहानदेखि बेलुकासम्म कति बजी टाइम पनि हुन्थ्यो लड्ने। त्यो बिचमा जसले जित्थ्यो त्यही राजा हुन्थ्यो, बरु त्यो ठिक हुने। त्यहाँ त भनेको तिम्रो बालबच्चा यस्ता युद्धमा नजान चाहेको मान्छे त मर्दैन थियो नि त। अहिले त कसम कहाँनिर बम खसालिदिन्छ। अहिले त कतिखेर चाहिँ मान्छे निदाएको हुन्छ थाहा पाउँदैन, त्यतिखेर लगाएर बम हालिदिने भन्ने कुरो हुन्छ क्या। अब अस्ति इन्डिया पाकिस्तानको हेर्नु, अब अहिले चाहिँ सेलायो त्यो माहौल। अब त सम्झ त कतिखेर राति 12-1-2 बज्छ, बत्ती सत्ती झ्यापझुप निप्छ, त्यतिखेर गएर हान्ने भनेर बसिरहेको हुन्थ्यो। त्यही त इन्डियाले नि अस्ति राति त हान्यो, दुइटैले राति हानेको नि। त्यही हो, अर्को पक्षलाई नथाहा पाउनु गरी मार्ने हो। फेरि यस्तो हो, त्यसरी हान्दा मर्ने भनेको त्यो युद्धमा गएको मान्छे भन्दा घरमा बसिरहेका मान्छे मर्ने हो क्या। त्यो चाहिँ नराम्रो हो। पहिलेको त्यसो त एउटा हेर न, त्यो महाभारत रामायण हेर न, छुट्टै हुन्थ्यो कि युद्ध गर्ने ठाउँमै छुट्टै हुन्थ्यो। त्यही त पहिलाको त्यही थियो, त्यो चाहिँ ठिक लाग्छ कि मलाई साँच्ची। रथमा जाने, घोडा आम्ने सामने भिड्ने हो, जसले दिन्छ ऊ हान्दै जाने जितिसकेकोले राजा हुन्थ्यो।
बिचको नागरिकलाई त केही असर हुन छ क्या पछाडि त वा अहिले पनि युद्ध हुनुपर्छ चाहिँ त्यही तरिकाले हो क्या अहिले त मान्छे नचाहिने जस्तो भइसक्यो दाइ चाहिँदैन नि सबै टेक्नोलोजी स्याटेलाइटले हेर्छ डाइरेक्ट अब फाइटर जेट नि नचाहिने अब त सबै ड्रोनबाट हो अहिले त एक ठाउँमा एउटा कोठामा बसेर उहाँ कहाँ मिसन पठाएर त्यो मिसन सक्सेस गरेर आइदिन्छ ड्रोन आउँछ ल्यान्ड गरिदिन्छ अरे मिसन सक्सेस हुन्छ यता बिचरा सर्वसाधारणहरू केही नभएका मान्छेहरू कति मर्छ कतिखेर मर्छु भन्ने पनि थाहा हुन छोडिसक्यो अब त त्यही त चेपिने फेरि सर्वसाधारण मर सर्वसाधारण त भन्ने अब यिनीहरू राजनीति गर्छन् ठुल्ठुला अब राष्ट्रपतिहरू उनीहरू आफ्नो उसको लागि राजनीति गर्छन् महँगाई भोग्नुपर्छ नि जनताले उनीहरू त अगाडि पछाडि सेक्रेट गार्ड लिएर कति पुलिसको गाडी हालेर अस्तिमा ट्रम्प यता साउदी अरबतिर आउँदा हेर्नु न पुरै यता 5-7वटा फाइटर जेट यता 5-7वटा फाइटर जेट यता आफ्नो जहाज टक्क त्यो ट्रम्पलाई हिजो मैले हेरेको बनाएको एडिट गरेको कसले स्टेजमा उयो थप्पड हानेको रहेछ क्या कहिले हिजो देखेको थियो अहिलेको हो कि होइन होइन होला दाइ होइन फेक होला त्यस्तो भयो भने त आइसक्थ्यो हाइलाइट त्यही त जस्ट कहिलेको हो एआई अहिले एआई होला अहिले बनाएर हालेको होला एआई होला नत्र अन्त माहौल थप्पडै हानेर त माहौल न त ट्रम्प त्यही पनि त्यसलाई त त्यसको सेक्युरिटी ब्रिज गर्नु त गाह्रो छ गाह्रो छ नि त त्यो माथि पुग्न सक्दैन नि अब अलि अस्ति नै त काण्ड गोली खाएको त्यति बेला त राष्ट्रपति थिएन नि त त्यो होइन त्यो त परबाट हो नि त जस परबाट त हुन्छ अनि अलि युएसको राष्ट्रपतिको सेक्युरिटी त धेरै खतरा छ नि त त्यो असम्भव भन्ने कुरा त भएन केही कुरा नि असम्भव एकदमै गाह्रो छ क्या दाइ यस्तो डेन्जर सेक्युरिटी हुन्छ तिनीहरूको अब त्यसको पनि भन न कसको होला र सबसे पावरफुल मान्छे उसकै छैन उनलाई गाला लगाइदियो हामी जस्तोलाई त कहाँ लाउँदैन नि हाम्रो त गाई बनाउँदैन नि झिम्मे गाई बनाउँदैन क्या तर शक्तिशाली देश हो क्या खतरा देश हो नि पावर होइन उसले एउटा बोलेको भरमा इकोनोमी क्रास गराइदिन्छ देशको यार उसले आँखा लायो भने तख्ता पल्टाइदिन्छ पल्टाउँछ नि सबै अमेरिकाकै हाउसमा चलेको छ क्या कति देश चाहिँ त्यही त त्यस्तो छ अनि बङ्गाल लिँदैछन् अरू त जुन त्यो चेस खेल्दा चल्ने पिउसा हुन्छ नि पिउसा त्यस्तै छन् क्या अरू भनेको त्यही नै उसले कता चलाउने के चल्ने भन्ने कुरो मात्रै क्या कति देशहरू त सबै नहोला नि एक दुईवटा राष्ट्र पनि चल्ला नि तर अधिकांश चाहिँ त्यस्तै छन् सबै उसकै कन्ट्रोलमा सधैँ हामी कोरिया खतरा देश भनिन्छ अब सबै उसैले हो कन्ट्रोल गर्ने जति कोरिया भने नि जापान जे भने नि उसले अहिले पनि अमेरिकन सैनिकहरू आएर उयो दिइराखेको हुँदो रहेछ अनि त्यही त नि कोरियनहरू अमेरिकन भनेपछि मजा हत्या गर्छ हुरुक्कै नि एकदम सेतो छालादेखि हुरुक्कै एकदम एकदम खैरे अमेरिकनै हुनु पर्यो नि सेतो छालादेखि नि ऊ अमेरिकनै हो भन्नु त्यो सिधै गइहाल्ने हजुर ओप्पा भन्दै बुझिहाल्ने गाह्रो छ तर अमेरिकाको एउटा नीति चाहिँ ठिक लाग्छ मलाई जन्मिसकेपछि त्यो त्यसको नागरिक हुन्छ नि त्यो चाहिँ ठिक लाग्छ क्या अमेरिकाको मलाई फेरि के ठिक लाग्छ भने दाइ त्यहाँसम्म बोल्नको त फ्री छ क्या दाइ राष्ट्रपतिलाई जे तपाईँले जे गाली गरिदिनु हुन्छ क्या ए त्यस्तो चाहिँ पाउँछ फ्रिडम त कति छ क्या दाइ आफ्नो कुरा राख्न त दाइ सुनिदिन्छ क्या गभर्मेन्ट नेपालमा त अलिक जे भन्न पनि पाइन्छ क्या दाइ आफ्नो गभर्मेन्टको क्रिटिसाइज चाहिँ जे गर्न पनि पाइन्छ क्रिटिसाइजै गर्न चाहिँ पाउनु पर्ने हो क्या त्यहाँ त ओपनली पाइन्छ क्या राष्ट्रपतिलाई जे भनिदिनु पाइन्छ क्या तपाईँको त्यही त होइन क्रिटिसाइजै गर्नु चाहिँ पाउनु पर्ने नेपाल जस्तोमा त कसैले भन्नु भने अहिले हामीले केही नराम्रो भनिदिउँ भने यहाँबाट उसले लाएर एजेन्ट लाएर निकालेर लगाएर हालिदिन्छ क्या त्यहाँ त जे नि भन्न पाइन्छ क्या दाइ त्यो फ्रिडम चाहिँ दामी लाग्छ क्या मलाई त्यतातिर मलाई चाहिँ अब क्रिटिसाइज पनि यस्तो ठिक ठाउँमा ठिकको कुरामा चाहिँ गर्नु राम्रै हो जस्तो लाग्छ कति कुराहरू चाहिँ अब भन्नु नहुने कुरो पनि भन्छन् नि त्यस्तो चाहिँ अलिकति ठिक लाग्दैन अब यस्तो क्रिटिसाइज गर्दा पनि त्यो व्यक्तिको गर्दा हुन्छ कि त्यसको परिवारलाई त्यसको छरछिमेकी इष्टमित्र सबैको नाम जोडेर गर्छन् क्या
सबैलाई चाहिँ किन बिगार गर्नु गल्ती त एउटाको हुन्छ नि त अब राष्ट्रपतिलाई जेसुकै क्रिटिसाइज गर्नु त्यसलाई गरौँ त्यसको परिवारलाई यसले यति खायो उति खायो यहाँ त्यसकै छुमा किन जोड्नु अरूसँग चाहिँ यो लेमोनेड चाहिँ लास्टै अमिलो रहेछ दाइ खान त खाएको तर यसको त्यस्तो मिठो चाहिँ हुन्न क्या केही पनि यो गाडीमा ठाउँ चाहिँ राम्रो छ नि ठाउँ चाहिँ राम्रो छ हो बाहिर चट्टै हेर्दै ओर्दै सही ठाउँमा हो तर स्वाद आउनु चाहिँ छैन क्या अनि अरू लेटेस्ट नेपालतिर के चलिरहेको छ दाइ अहिले के छ हौ नेपालतिर आज भनेको न्युज तातो के छ कतै नोरा फतेही आएको अहिले नोराफती आएर डान्स दिँदैछ स्टेज प्रोग्राम होला अनि अब अहिले नेपालमा अहिले बिजुली काण्ड छ क्या नेपालमा बिजुली त वाइल जान लाग्यो त के भएको हो न चाहिँ बिजुलीको भएको नि लाइटको लाइटै गएको फेरि यस्तो त 5 मिनट जाने फेरि 2 मिनट आउने पिलिकको आउँदै पिलिकको जाँदै घर टेक्निकल केही भयो कि अब त्यो अस्ति नियुक्ति भएकोले त्यही भनेर कता हाँगा झरेर तारमा ट्रान्सफर्मर लागेर बिग्रेको अस्ति निकै अरू भयो होइन त्यस्तो टेक्निकल चाहिँ बरु हुनसक्छ होइन यस्तो हो अहिले त्यो मौसम पनि त्यस्तै छ हावाहुरी चैत वैशाखमा नेपालको उयो त वैशाख जेठमा त आउने नै हो नि त अझ अनि बर्खातिर त वाइल्ड हुन्छ नि त दाइ हुन्छ अनि अब मान्छेलाई पहिले चाहिँ चेन्ज गरेको मन परेको पनि छैन एक त अनि त्यही भएर पनि बढी गरेको हुन्छ तर जस्ट अहिले लाइन चाहिँ धेरै गएको छ अरे क्या अहिले त्यो बिजुलीकोमा नयाँ मान्छे आएको नयाँ आएको छ त त्यो कुलमाललाई हटाएर हितेन्द्र साक्य भन्ने आएको छन् ट्रेनिङ लिँदैछन् कि बिजुली कसरी मार्ने अनि अनि अब त्यो होइन यस्तो हो 81 चाहिँ कसरी हुन्छ जस अस्तिसँग लोड सेडिङ त भएको छैन नि त जेसुकै भए पनि त्यही त अब मान्छे फेरि त बित्तिकै अब कहाँ त्यो लोड सेडिङ हुने भन्ने हुन्छ अनि अहिले त अत्यधिक गएको छ अरे अनि त्यही भएर विरोध एकदम भइरहेछ क्या त्यो होइन टेक्निकल ग्लिच हो त्यो टेक्निकल्ली केही समस्याले भने त बुझ्नु पर्यो हामीले नि फेरि झ्याप्प सम्भव उति बेला हाम्रो नेपाल जस्तो सम्भव नै छैन क्या फेरि उति बेला पाठ ल्याएर बाहिरबाट होला सबै आउने पाठहरू पनि फेर्नु पर्यो भने तिम्रो अरू कुरो अस्ति लाइसेन्स प्रिन्ट गर्न नेपालमा एउटा मात्रै मेसिन होला अस्ति मैले न्युजमा हेरेको अहिले लाइसेन्स प्रिन्ट गर्नै छोड्यो अरे बिग्रियो अरे प्रिन्टर बिग्रियो अरे 1 हप्तादेखि बन्द भएको छ अब प्रिन्टै छैन लाइसेन्सै प्रिन्ट हुन्न अब त्यो मेसिन बनाएर ल्याएपछि बल्ल प्रिन्ट होला अब कहिले बनाउने होइन भनेको देशभरिमा एउटा मात्रै प्रिन्ट भएपछि एक्स्ट्रा प्रिन्ट राख्न सकिँदैन भनेको प्रिन्टर खोइ त राखेको राष्ट्रै उयो हो अचम्म लाग्छ क्या तिम्रो जुन अब यो ठिक्क मान्छे टाइम मिलाएर नेपालबाट लाइसेन्स निकालेर आउँछु भन्नेहरू मान्छे गएको मान्छेहरूको त्यत्तिकै आउनुभएको छ क्या तिनीहरू अहिले त्यो दुवै सन्तान ईश्वरको वरदान अनि उहाँ नै छ दुईवटा चित्त राखौँ न एटलिस्ट होइन एउटा नभए नि त्यस्तो देशैभरिमा एउटा मात्रै प्रिन्टर हुन्छ भन्ने कुरो लास्टै उयो हो क्या त वास्तै नगरेको क्या तिम्रो अर्थ नसकेर चाहिँ होइन नि त एउटा प्रिन्टर छ प्रिन्टर किन्न नसक्ने हो र भने त कि त्यो लाइसेन्स छाप्दाखेरि कि सरकारले फ्रीमा दिने हो त पैसा लिन्छ त तिमीसँग टन्नै पैसा अब कि बेच्नेले तँलाई एउटा भन्दा दिन्न भनेर एउटा बेचेको नेपाल पाउने नेपालको उयसमा एउटा मात्रै पाउने हो कि नियममै त्यस्तो छ कि संविधानमै हामीलाई थाहा छैन संविधानमै अब एउटा मात्रै प्रिन्टर राख्न पाउने भनेर थाहा छैन मात्र 2-3टा प्रिन्टर राखेर होइन निजी उयोलाई दिँदा गरिहाल्छ नि हो मान्छेलाई निजी कम्पनीलाई दिनु नि सक्दैन भने छन् नि नेपाल निजी कम्पनी छन् नि किन हुन्नन् अनि आफूले सकिनु भने त दिनु त पर्यो नि त जनतालाई सेवा त दिनु पर्यो नि त जसरी भए पनि त्यही त कि आफूले गर्नु पर्यो कि दिनु पर्यो क्या निजी कम्पनीहरूलाई मैले लाइसेन्सको प्रिन्ट गर्न प्रदेश छुट्याएको छ नि त्यो प्रदेशमा एउटा राख्दा भयो भने त्यो प्रदेशभरिको एउटा विभागले हेर्नु लाइसेन्सको उयो ओरिजिनल कपी लिन काठमाडौँ जानुपर्छ अनि के गर्नु छुट्याएको यिनीहरूले प्रदेश भन्दै प्रदेशको काममै प्रदेशबाट गर्न सक्दैन भने चाहिँ के गर्नु छुट्याउनु भनेको प्रदेश मान्छे मक्क छ नि प्रदेश छुट्यायो भनेर यत्रो छुट्यायो के गर्नु चाहेको काम दिन काठमाडौँ जानुपर्छ सरकारी काम त नि झन् त्यहाँ भन्दा हुने ठाउँ छैन बिचो हाम्रो नेपाललाई बनाउँछु भनेर राम्रो लिडर आयो भने साइको हुन्छ होला क्या सबै भत्ता भुग्नु छ कहाँबाट सुरु गर्ने मलाई त्यही लाग्छ कहाँबाट चाहिँ थाल्ने भन्ने कुरो हो क्या सुरुवात चाहिँ कहाँबाट गर्ने थाल्ने पनि थाहा नै छैन क्या त्यो सुरु पनि छैन अन्तिम पनि छैन क्या अनि त्यसको कार्यकाल सकिन्छ त्यो चाहिँ हल्लिँदै सकिन्छ त बिचरा कति हल्लाइदिन्छन् क्या अरू कर्मचारीले हल्लाइदिन्छन् शासन गर्न चाहिँ एकदम खतरा हुनुपर्छ क्या मान्छेहरूले नेता हेर्न थालिसके दुइटाहरू के गर्दैछन् भनेर अघिदेखि हेरिरहेको छ बाहिरबाट हो कपालमा फोटो भयो पछि रुममै बोल्न ठिक छ शान्त हुन्छ नि त सिल तरिकाले बोलिन्छ ल आज चाहिँ हाम्रो यति नै थियो है
यसो दाजुभाइको यो पोडकास्ट हो नि गफ हो हाम्रो हाम्रो गफ रेकर्ड हो नि, मात्रै हालिदिएको त्यति हो क्या ल यस्तो गफ त हामी रेगुलर भइरहेको अफ क्यामेरा पनि पछि अरू एपिसोडमा फेरि भेट्दै गरिन्छ हामीसँग आजको चाहिँ अलिक छोटै गरौँ न छोटै भयो आजको अलिक छोटै यो राख्छौँ चाहिँ छोटो एपिसोड सबभन्दा छोटो बनाइदिउँ न त आजको